मेरो कार्यकाल यो गत आर्थिक वर्षभरि सम्पूर्णतः कोभिड को पेन्डेमिक महामारी रहेको समय रह्यो। कार्तिक मसान्तदेखि लिएर अहिलेसम्म नै, र त्यसमध्ये वैशाखदेखि त पुरै लकडाउन नै रह्यो र अहिलेसम्म पनि निषेधाज्ञा चाहिँ खुला नभएको अवस्था। यो अवस्थामा प्राधिकरणले सर्वसाधारणलाई विद्युतको बारेमा कुनै कम्प्लेन आउन नदिने गरिकन काम गरिरह्यो। अरू सबै निकायहरू आफ्नो कार्यालय घरभित्र पसे होलान्, तर प्राधिकरणका कर्मचारीहरू चाहिँ लाइन बिग्रदा, ट्रान्सफर्मर बिग्रदा, यो पल्ट प्राकृतिक विपद पनि धेरै आएको थियो। हावाहुरी तुफानको बेलामा टावरहरू ढल्दा, बगाउँदा, बाढीले बगाउँदा पनि तत्कालै फिल्डमा खटिएर हामीले सेवाहरू पुर्याइरह्यौँ। र त्योभन्दा अघिल्लो वर्ष 76-77 भन्दा पनि कम इन्टरप्सन हुने गरिकन हाम्रा डेटाहरूले प्रष्ट रूपमा देखाएको छ। यो अनुभूतिको हिसाबले हामीलाई बढी भयो जस्तो लागे तापनि तुलनात्मक हिसाबले त्योभन्दा अघिल्लो वर्षभन्दा कम समय चाहिँ हाम्रो कम रोकिएको छ, र त्यसमा चाहिँ हाम्रो कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ। यसको विषयमा त अब सर्वसाधारणले म भन्दा विद्युत प्राधिकरणलाई चाहिँ एउटा हौसला बढाउनै पर्छ उहाँहरूको जस्तो लाग्छ। यो चाहिँ कोभिडको महामारीको बिचमा पनि हामीले गरेको नियमित कार्यहरू चाहिँ हो। त्यसबाहेक यस वर्ष अब कोभिडकै कारणले अक्सिजन उद्योगहरूलाई र हस्पिटलहरूलाई नन इन्टरप्टेड पावर सप्लाई दिनको लागि फिडरहरू तत्काल त्यो जब अक्सिजनको आवश्यकता आइपरेपछि फिडरहरू बनाएर, प्यारलल फिडर बनाएर उहाँहरूलाई कुनै पनि समय बत्ती नजाने, सोसल मिडियाहरू म्याक्सिमम युटिलाइज गरेर उहाँहरूको बत्ती जानसाथ तुरन्तै हाम्रा मर्मत युनिटहरूलाई थाहा हुने र तुरन्तै चाहिँ सल्भ गरिदिने। किनभने बत्ती जानसाथै अक्सिजन उद्योगमा चाहिँ धेरै असर पर्ने भावनाले यो सबै कार्यहरू हामीले गऱ्यौँ। कोभिडको व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ। प्राधिकरणले एउटा यो चाहिँ सबभन्दा ठुलो उपलब्धि त यो भन्नुपर्छ यो गर्नुलाई। त्यसबाहेक ढल्केबार 400 केबी सबस्टेसन, नेपालको सबभन्दा पहिलो 400 केबी सबस्टेसनलाई ट्रान्सफर्मर आदि सबै कमिसनिङहरू गरेर नेपाल भारत 400 केबीमा सञ्चालन गऱ्यौँ। दानाकुसमा नेपालकै सबभन्दा पहिलो 220 केबीमा, योभन्दा अगाडि 132मा मात्रै थिए। त्यो बाहेक कुनै पनि भोल्टेजमा हामी सञ्चालनमा थिएनौँ। 400 केबी पनि सञ्चालनमा गऱ्यौँ, 4 लाख भोल्टेज, र 220 केबी पनि सञ्चालनमा राख्यौँ दानाकुसमा। र त्यस सँगसँगै खिम्ती ढल्केबार पनि 220 केबीमा पहिलोपल्ट, यसको इतिहासमा पहिलोपल्ट 220 केबीमा सञ्चालनमा लिएर आयौँ। त्यस्तै अरू धेरै पुराना सब प्रसारण लाइनहरू, रुग्ण 12 वर्षदेखि लड्किएका प्रसारण लाइनहरू सिङ्गटी लामो साँगुलाई प्रवर्धकहरूको पनि सहयोग लिएर कम्प्लिट गऱ्यौँ। समुद्रटार सबस्टेसनहरू त्यसलाई छिटो छरितो तरिकाले कम्प्लिट गऱ्यौँ। सबस्टेसन र लाइनहरू सञ्चालनमा ल्यायौँ। त्यस्तै अब अप्पर तामाकोसीलाई विभिन्न डिजाइन र ठेकेदारको कमजोरीका बावजुद हामी आफै डिजाइनमा लागेर पनि र कतिपय ठाउँ परामर्शदातालाई ओभरराइड गरेर, ओभरराइड भन्दा पनि उहाँहरूलाई सहमत पारेर कतिपय डिजाइन रिस्कहरू लिएर पनि हामीले त्यसलाई अगाडि ल्याउन कोसिस ल्यायौँ। र अहिले 4वटा युनिट उत्पादनमा छ। भारतमा बिजुली खरिद भारतीय बजारमा पहिलोपल्ट नेपालको इतिहासमा बजारबाट खरिद गरेर लिएर आउन सक्सेस भयौँ। र भारतीय छिमेकीहरूमध्ये नेपाल सबभन्दा पहिलो भयो यसमा। र अब बिक्री गर्नेतर्फ पनि हामीले सम्पूर्ण प्रक्रिया पुर्याइसकेका छौँ। 99% हामीले सबै प्रक्रिया पुरा गरिसकेका छौँ र हामी गुड न्युजको पर्खाइमा छौँ। र अब त्यो बाहेक चाहिँ वितरण लाइनहरू देशभरि चाहिँ एक्सपेन्सन गर्ने काम कोभिडको महामारीले रोकिए तापनि हामीले पूर्ण विद्युतीकरण भएका जिल्लाहरू 13वटा थप्यौँ। र ग्रिडको बिजुली पुगेको जिल्लामा कर्णाली अञ्चल पहिलोपल्ट इतिहासमा, नेपालको इतिहासमा पहिलोपल्ट कर्णाली अञ्चलमा ग्रिडको विद्युत पुर्यायौँ। कालीकोटमा पुग्यो र अहिले भर्खरै जुम्लामा पनि ग्रिडको बिजुली पुगेको छ। त्यो बाहेक अब अलिकति कोभिडकै कारण मात्रै होइन, कोभिडको कारण
र प्राविधिक खपत बढेको हुनाले केही चुहावटहरू बढेको छ। चुहावट बढ्नुमा प्राविधिक चुहावट बढ्नुको कारण यो वर्ष 15% खपत बढ्यो। लाइन हुनै भएको हुनाले त्यसमा करेन्ट बढी बग्दाखेरि चुहावट बढ्न स्वाभाविक हो। एउटा एक अंश त्यो थियो प्राविधिक चुहावट र एक अंश नन प्राविधिक चुहावट जसमा हामीले घर घरमा मिटरहरू चेक गर्न जाने, बुकिङहरू हटाउन जाने कामहरू जान सकिएन। यो स्पष्ट हो, यो मान्नुपर्छ, जान सकिएन जति जान सकिन्थ्यो। कर्मचारीहरूले सबभन्दा पहिले इन्टरप्टेड पावर सप्लाई रोकिएको पावर सप्लाई चलाउनेमा सबभन्दा बढी जोड हो, त्यो गर्नु पनि पर्थ्यो र चुहावटमा कम ध्यान गयो। यो स्वीकार्नै पर्छ। अरू उद्योगहरू, अरू स्वास्थ्य सेवा बाहेक अरू सेवाहरू इन्टरप्टेड ठप्प भएको बेलामा हामी विद्युतको सेवामा लागिराख्दाखेरि चुहावटमा भन्दा बढी त्यसमा बढी ध्यान दियौँ। त्यसको कारणले चुहावट बढ्यो। तर सम्पूर्ण चुहावट 1.6 करिब बढ्दाखेरि पनि हामीलाई 1 अरब 40 करोड जति चाहिँ हाम्रो नाफा घटेको त्यसका कारण हो भने मेन नाफा घटेको चाहिँ डेडिकेटेड महसुलमा हाम्रो योपल्ट साउनदेखि डेडिकेटेड महसुल 0 भयो। त्यो भनेको करिब 3.5 अरबको त्यसको इम्प्याक्ट पर्यो हामीलाई। अनि त्यसबाहेक यो वर्ष सुक्खामा अनावृष्टि एकदमै कम, हाम्रो आफ्नो बिजुली पनि कम भयो, प्राइभेट सेक्टर पनि बिजुली कम भयो र सबै बिजुली भारतबाट आयात गर्नु पर्यो। 60% जस्तो चाहिँ त्यो समयमा, जाडो समयमा हामीले भारतबाट आयात गरेर पनि जनतालाई चाहिँ बिजुली कम भएको आवाज दिएनौँ। तिनै प्रसारण लाइन, तिनै पुराना वितरण प्रसारण लाइनमा त्यो बिजुली पुर्याउनु पनि एउटा प्राविधिक च्यालेन्ज हो। त्यो प्राविधिक च्यालेन्जलाई हामीले कसरी सल्भ गर्यौँ, त्यो हाइलाइट गरेर यो गर्यौँ त्यो गरेर नभनिकन हामीले त्यसलाई पुर्याएका छौँ। र अब अर्को वर्ष फेरि 10-15% बिजुली बढ्ने बेलामा चाहिँ अहिले गरेका वितरण प्रसारण लाइनका कामहरूले सहयोग पुर्याउनु छ। र अब चाहिँ मैले गर्नुपर्ने सबभन्दा पहिलो काम भनेको चाहिँ अब प्रसारण लाइन र वितरण लाइनहरूमा चाहिँ यो कोभिडले दिएको जुन सरकारले दिएको 6 महिनाका म्याद थपहरू छ, त्यो म्याद थपहरू पनि अब सकियो। अब म्याद नथपिकन त्यो प्रसारण लाइन वितरण लाइनमा चाहिँ जोड दिनुपर्ने छ। त्यो जोड दिएन भने अर्को वर्ष लस अझ बढ्छ। त्यो चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भनेको छ। त्यो के भने त्यो हिपोथेटिकल क्वेसन हो अहिलेलाई। त्यसको आवश्यकता त्यो समय आउँदैन होला, किनभने राम्रो काम गरिराखेको छ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन। तर आवश्यकता देखेर अन्यत्र खटाउन त जहिले पनि सक्छ भन्ने क्षमता अब मैले भनिराखेको छु। म सुरुको जागिर खाएको सुरुको दिनदेखि स्वावलम्बन इन्जिनियरिङमा चाहिँ आफूमै भर पर्ने, स्वदेशी इन्जिनियरिङमा भर पर्ने, विदेशी परामर्शदातामा भर नगर्ने भनेर सुरुको पहिलो दिनदेखि नै विदेशी टेक्निसियनहरूमा भर नपर्ने भनेर लागिराखेको। टेक्निकल एक्सलेन्स मेरो फिल्ड हो, स्ट्रङ फिल्ड हो। त्यही हिसाबले र प्लानिङ पनि गर्छु म। प्लानिङ र मास्टर प्लानहरू धेरैवटा मास्टर ट्रान्समिसन डिस्ट्रिब्युसन मास्टर प्लान, लस रिडक्सन मास्टर प्लान, नेपाल इन्डिया इन्टरकनेक्सन मास्टर प्लान, यो डिस्ट्रिब्युटेड जेनेरेसन मास्टर प्लान प्लानिङ कमिसनका लागि बनाइ, यो धेरैवटा प्लानिङहरू गरेको छु। त्यसबाहेक अब आफ्नो क्षेत्रसँग जोडिएको जुनसुकै क्षेत्रमा पठाए पनि खुसीसाथ काम गर्छु। छाडिदिनुहोस् नै भन्ने पनि होइन, आवश्यकता छ भन्ने हो भने ठिक छ, मैले भनेको थिएँ। राठी 3 पुस्ते ग्याङ स्विच, सस्तो होइन, राम्रो रोजौं।